अनलाइन टिभी। बदलिँदो नेपालको राजनीतिक घटनाक्रमको विषयमा कुराकानी गर्नका लागि वरिष्ठ पत्रकार प्राध्यापक लेखक पी खरेल हुनुहुन्छ। खरेल सर, स्वागत छ यहाँलाई। धन्यवाद। पूर्व राजा ज्ञानेन्द्र शाहको भारतको उत्तराखण्डको भ्रमणलाई कसरी हेर्न सकिन्छ? यसमा राजनीतिक उद्देश्य जोडिएको छ कि छैन? साह्रै महत्त्वपूर्ण सन्देश चाहिँ पाइन्छ यसबाट। अब यो पहिलो पटक चाहिँ होइन, यसपटक जुन घोषित रूपमा सम्मान गरिँदैछ, अहिलेसम्म प्रकाशमा आएका कुराहरू छन्। त्यहाँ नेपालका राजालाई श्रीपाद महाराजको स्थान दिएर उत्तराखण्डको सरकारले आमन्त्रण गरेको छ भन्नेमा आएको छ। यो सही हो, तर यसभन्दा अघि पनि जस्तै झन्डै 3 वर्ष जति अघि नेपालगञ्जबाट लखनऊमा राजा ज्ञानेन्द्र जाँदाखेरि त्यहाँ पनि उत्तर प्रदेशको सरकारले जेट सेक्युरिटी दिएर त्यहाँका स्थानीय आम सञ्चार माध्यमले हिज म्याजेस्टी द किङ, नेपालको महाराधिराज भनेर सम्बोधन गरे र टिप्पणी गरेका थिए। त्यहाँ पछि ओडिसा जाँदाखेरि पनि त्यहाँको सरकारले त्यसै गरी सम्बोधन गरेको थियो र त्यहाँका टेलिभिजन च्यानलहरू, स्थानीय टेलिभिजन च्यानलहरू र अखबारले पनि हिज म्याजेस्टी द किङ, नेपालको महाराधिराज भनेर सम्बोधन गरेका थिए। अनि जेट सेक्युरिटी, सधैँ जेट सेक्युरिटी। अब यो जेट सेक्युरिटी दिइने भनेको चाहिँ राष्ट्राध्यक्षलाई, सरकार प्रमुखहरूलाई हो। अब पूर्व सरकार प्रमुख, पूर्व राष्ट्राध्यक्षलाई स्वत दिँदैन। साँच्चीकै ठुलो सेक्युरिटीको समस्या रहेछ भने त साधारण मन्त्रीलाई पनि दिन्छ, होइन भने दिँदैन। तर यो सम्मान दिएको र नेपालको राजा ज्ञानेन्द्र को विशेष स्थान नेपालमा छ भन्ने रेकग्निसन दिया हो। तर यसपटक चाहिँ उनीहरूले अलिकति चाहिँ परार 2076 सालमा दसैँपछि चीनका राष्ट्रपति सी जिनपिङ काठमाडौँको भ्रमणमा आउँदाखेरि जुन किसिमको सम्मान नेपालका राजा ज्ञानेन्द्रलाई दिए, त्यसबाट एउटा विशेष खालको सन्देश भारतीय सरकारलाई पनि खड्किएको थियो, त्यहाँ गएको थियो। त्यो बेलामा फेरि दोहोऱ्यौँ, सी जिनपिङ आएको 2 घन्टाभित्रै उनको भ्रमण टोलीको वरिष्ठ सदस्यलाई निर्मल निवास पठाएको थिए भलाकुसारी गर्नको लागि र केही सन्देश पठाउनको लागि। त्यो किन पठाइएको भने नेपालको राजाको विशेष स्थान छ आम नेपालीमा भन्ने उसले दिएको मान्यताको सन्देश हो। त्यो बुझ्न नचाहनेलाई एउटा कुरा हो, बुझ्न चाहनेलाई त्यो पर्याप्त माने त्यसमा छ। भारतीय पक्षलाई पनि त्यो खड्किएको हो, किनभने भारतका प्रधानमन्त्री पनि चीनका राष्ट्रपतिले पनि उनीहरूको आफ्नो द्विपक्षीय संवाद पटक हुँदाखेरि नेपालमा चाहिँ राज संस्था जरुरी पर्दो रहेछ, नेपालीहरू आम नेपालीमा चाहिँ राज संस्थाको खाँचो खड्किरहेको छ भन्ने उनीहरूले महसुस गरेका थिए र उनीहरूको निष्कर्ष पनि स्थायित्वको लागि नेपालमा राज संस्था उपयुक्त हुन्छ भन्ने रहेछ। अब यसपटक त्यो खड्किएको कुरा उत्तराखण्डको सरकारले पूर्ति गर्न खोजिएको पाइन्छ र यो भनेको चाहिँ वैदेशिक मामिला सम्बन्धी कुरा हो। यसमा एक पक्ष किसिमले उत्तराखण्डको सरकारले गर्दैन, केन्द्रबाट नै सल्लाह गरेर गरेको हुन्छ। अब यो नरेन्द्र मोदीको सरकारसित छलफल गरिवरी मात्र यो गरे हुन्छ। अब आमन्त्रण दिँदाखेरि त अब त्यहाँ कुम्भ मेलामा जाने, शाही स्नान गर्ने त्यो त हो। नेपालका राजाहरू कुम्भ मेलामा जाँदाखेरि अहिपछि त अन्य ठाउँमा गएको हो, कुम्भ मेलामा जाँदाखेरि विशेष स्थान दिएकै हो, प्राथमिकता दिइने नै हो। यहाँ चाहिँ यो मात्र होइन, अरू पनि छन् जुन अब 2-3 दिनमा थाहा भइहाल्छ। 2-3 दिनमा, किनभने त्यहाँ अरू किसिमका सम्मान पनि दिँदैछ, अरू किसिमका मान्यता पनि हुँदैछ र नेपालका राजा ज्ञानेन्द्र पनि त्यहाँका प्रतिष्ठित व्यक्तिहरू र उत्तराखण्डका सरकार प्रमुख सहित अरू मन्त्रीहरूलाई र दिल्लीबाट आउने प्रतिष्ठित राजनीतिज्ञहरू तथा केही पहिलाका राजा रजौटा का प्रतिनिधिहरू
सम्मिलित केही कार्यक्रम हुँदैछ त्यहाँ चाहिँ त्यस्तो राष्ट्राध्यक्षले मात्र गरे हुन्छ प्रायः। अब त्यसमा राजा ज्ञानेन्द्रले पनि केही विशेष जेस्चर देखाउँदैछन्, उनले पनि केही देखाउँदैछन्। अब उनले देखाउनु भनेको त उनीहरूले पनि ओके भने हो, उनीहरूको पनि सहमति हो, उनले आफ्नो इच्छा व्यक्त गरे, उनीहरूले नाइनास्ती गरेनन्। र उनीहरूकै तर्फबाट पनि भारतीय सरकारको पक्षबाट, भारतीय सरकार भन्दाखेरि उत्तराखण्डको सरकारले तर केन्द्रीयको सरकारको स्वीकृति लिएर विशेष अरू कार्यक्रमहरू पनि गर्दैछ अनि घोषणा गरेर औपचारिक रूपमा नै। अब यो चाहिँ अति गोप्य राखिएको छ निर्मल निवासबाट, त्यसैले यो बाहिर आइसकेका छैन। खालि कार्यक्रममा त यो शाही स्नान गर्ने बाहेक अरू कुरा त आएको छैन। तर यस बाहेक अरू कार्यक्रम छन् 2-3वटा। अब राजा नेपालका राजालाई त हिन्दू सम्राट त पहिले पनि भन्दै आयो हो, यसपटक पनि हिन्दू सम्राट भनेर घोषणा गरिएमा त्यसमा के आश्चर्य मान्नुपर्ने त कुरै छैन। यी बाहेक अरू पनि 2-3वटा कार्यक्रम छन्। उत्तराखण्डको सरकारले पनि केही गर्छ, राजा ज्ञानेन्द्र पनि केही गर्छन् र काठमाडौँबाट दिल्ली पुग्ने बित्तिकै त्यहाँ विभिन्न व्यक्तिहरूसँग, भारतीय नेताहरूसँग छलफल हुने कार्यक्रमै छ। सम्भवतः नरेन्द्र मोदीसँग पनि घोषणा त कहिले नै गर्दैन, आजसम्म घोषणा गरेका छैनन् है। तर त्यो निकै सम्भव छ, निकै, किनभने यसभन्दा अघिको दिल्ली भ्रमणमा पनि राजा ज्ञानेन्द्रले भेटेकै हो, तर घोषणा गरेका थिएनन्। सी जिनपिङसित 4 वर्ष अघि भेट्दाखेरि पनि घोषणा त गरेका छैन, आजसम्म त छैन भनेदेखि हुन्छ भन्ने छ। र मुख्य चाहिँ यही नै हो विशेषता। र यो चाहिँ फेरि यो 3 दिन 4 दिनमा डिस्क्लोज भइसक्छ के गरे कसो गरे भनेर। त्यहाँका सरकार प्रमुखहरूले के गर्छन्, भारतीय सरकारको तर्फबाट के गर्छ, त्यही नै हो। अनि त्यो ठुलो मिनिङ हो। यसरी एउटै भ्रमणकालमा 3-4वटा कार्यक्रम, महत्त्वपूर्ण कार्यक्रम राष्ट्राध्यक्षलाई बाहेक अरूलाई राख्दैनन्। र राजा ज्ञानेन्द्रले पाउनुको मतलब उनीहरूले राजा ज्ञानेन्द्रको ओज नेपालमा झन् बढेको छ। भावी दिनमा उनी फेरि उनीहरूको पुनर्बहाली भयो भनेदेखि चाहिँ अब यो हामी पछि पर्दैनौँ है, हामीले त सद्भाव पहिलेदेखि देखाइरहेछौँ भन्ने एउटा सन्देश दिन खोजे पनि हुनसक्छ। पछिल्लो केही वर्ष यता नेपालमा राज संस्थाका कुराहरू उठ्नु, मागहरू राख्नु र पटक पटक पूर्व राजाको भारत भ्रमणले यसले चाहिँ अब समय नजिकिँदैछ एउटा सङ्केतको रूपमा बुझ्न सकिन्छ यसलाई। अब म आफैले चाहिँ राजा ज्ञानेन्द्रले उनीहरूको समर्थन, उनीहरूको आशीर्वादबाट लिएर यहाँ राज संस्थाको पुनर्बहाली हुन्छ र त्यही गर्नुपर्छ भन्ने भावी पहिले भइसक्थ्यो। अनि उनले ठुलो कम्प्रोमाइज पनि गर्नुपर्ने हुन्थ्यो र ढाकामा गरेन, ढाकामा नगरे पनि पछि गर्छु अब भने पनि हुन्थ्यो नि। अहिलेसम्म नगरिहाल्यो, त्यस खालको कम्प्रोमाइज नगरिकन उनीहरूको सद्भाव रहेर यहाँ केही परिवर्तन भयो भने उनीहरूको मान्यता तत्काल हुने, सद्भाव कायम भइरहने, त्यसबाहेक अरू उनले खोज्छन् जस्तो मलाई लाग्दैन। दोस्रो कुरो चाहिँ नेपालको भू राजनीतिक स्थितिले र अहिले चीनको विश्वव्यापी प्रभाव बढ्दै गएको, प्रतिस्पर्धा पनि पश्चिमा राष्ट्रहरूसित खुब बढेको सन्दर्भमा चीन पनि चनाखो छ। त्यसैले यो कुरा त ठुला राजनीतिज्ञहरू र राजाले त बुझेकै छन्। त्यो बुझ्दाखेरि कतापट्टि विशेष अलाइनमेन्ट, एक्स्ट्रा अलाइनमेन्ट गर्दैनन्। ट्रेडिसनल अवस्था बाहेक, ट्रेडिसनल प्र्याक्टिस बाहेक अझ त्यसलाई त अलि परिवर्तन गर्नुपर्छ कि जस्तो छ भनेदेखि अझ सन्तुलन ल्याउनुपर्छ कि भन्ने एउटा छ। सन्तुलन भनेको धेरै भारततिर लाग्यो, अलिकति चीनलाई थप दृष्टि दिनुपर्छ भन्ने पनि एउटा समूह छ। तर त्यो सन्तुलन ल्याउनलाई मात्र हो। तर राजा आफैले उनीहरूको आशीर्वाद लिएर अनि ल तिमीहरूले भन्यो अनि उनीहरूकै मातहतमा यहाँ ठुलो परिवर्तन ल्याउने भन्ने मलाई लाग्दैन। यही कारणले नै कति कुरा यहाँ प्रिपेरेसनको लागि ढिला भएको भन्ने लाग्छ। र अहिले पछिल्लो भ्रमण पनि यसले चाहिँ झन् सङ्केत ल्यायो कि किन
अरूले विभिन्न यहाँ जासुस त यहाँ 25,000 देखि 35,000 छ भनेर त नारायण बिच्छुकले नै भने हो नि। त्यो जासुसहरू छन् जताततै उहाँ भारतीय जासुसहरू नेपालमा छन्। उनीहरूले त हरेक कुरा रिपोर्ट राखेको हुन्छ। त्यो रिपोर्ट राख्दाखेरि राजाको पुनर्बहाली हुने सम्भावना निकै बढ्यो भन्ने उनीहरूको नि आकलन भयो होला। अनि पहिले नै सत्कार गर्दाखेरि भोलिका दिनमा सहज होला भन्ने स्थिति होला भन्ने मलाई लाग्छ। हजुर, नेपालमा कम्युनिस्टको सरकार छ। भारतले पटक पटक पूर्व राजालाई आमन्त्रण गर्नु, निमन्त्रणा दिनु र जसरी पछिल्लो समय महाराज धिराज भनेर सम्बोधन गरेका छ, विशेष गरी कम्युनिस्टको अपोजिसनमा पनि एउटा ठुलै सङ्ख्या छ उनीहरूको। यो पूर्व राजाको पटक पटक भारत भ्रमण यसपटक जसरी निकै प्राथमिकता दिएको छ, यो कम्युनिस्टको सरकारले यसलाई कसरी हेरेको छ? आङ्कलन चाहिँ उनीहरूले पनि गरेका छन्। सम्भावना बढ्यो भन्ने भयो। जस्तै अब 3 वर्ष अघि यस्ता कुरा आएको भए कहाँबाट आउने? उहाँ मसानघाटमा गइसकेको, जलाइसकेको, हाडखोर बाँकी त्यसको धुप बालेर कहाँबाट आउने भन्थे। अब अहिले त्यही मुखले त्यही कम्युनिस्ट मुखले अहिले के भन्दैछन् भनेदेखि गणतन्त्र धरापमा छ। गणतन्त्र धरापमा हुनुको मतलब के हो? डिक्टेटरसिप आए पनि, नाजिजम आए पनि, फ्यासिजम आए पनि गणतन्त्रै हो होइन र? पार्लियामेन्ट्री सिस्टम आयो भने पनि गणतन्त्र हो। अहिले पनि हामी कहाँ गणतन्त्र भनिएको छ। तर गणतन्त्र धरापमा पर्नु भनेको राज संस्था फर्कने सम्भावना बढ्यो भनेर। राज संस्था बढ्यो त उनीहरूकै मुखले भनेको छ। यही कुरा गर्दाखेरि अरू बौलठहरूलाई चाहिँ उनीहरूलाई चित्त बुझेन, उनीहरूको काम नहुने भयो, उनीहरूले त फाइदा उठाइरहेछन्। अनि कहाँबाट आउनु, के आउनु, सपना देख्यो भन्छन्, इत्यादि भन्छन्। तर कम्युनिस्टहरूले पनि बुझिसकेर प्रधानमन्त्री केपी ओलीले पनि आङ्कलन चाहिँ गरिसकेका छन्। सम्भावना निकै बढ्यो भन्ने चाहिँ उनलाई अन्दाज छ। अब अहिले चाहिँ अरू कम्युनिस्ट पार्टीहरूले विशेष त माधव नेपाल, झलनाथ खनाल समूहको एमाले र पुष्पकमल दाहालको माओवादी, उनीहरूले चाहिँ उनीहरूको मनमा त झन् चिसो पसेको छ, बढी चिसो। अनि उनीहरूले त्यसैले केपी ओलीलाई आरोप लगाइरहेको हुन्छ नि, यिनले नै बुझाउँछन्, यिनले नै बुझाउने भए भनेर। अब उनीहरूलाई एकिम उनले बुझाउँछन् भन्ने होइन। उनीहरूलाई चाहिँ के भने कसरी लान्छना लाएर अनि छवि धमिल्याउनु भन्ने हो। अब यो केपी ओलीले पाए अर्को समूहलाई धमिल्याउने हो, उनीहरूले पाए केपी ओलीलाई धमिल्याउने हो। तर उनीहरूले एउटा पसल थापेर एउटा बहाना मात्र खोजेका हुन् अर्कोलाई लान्छना लाउनलाई। तर आउन लाग्यो, आउने सम्भव छ भन्ने बढी छ। र पुष्पकमल दाहालकै समूहका विभिन्न सदस्यहरूले दरबार निकटका मानिसहरूसँग यसो भलाकुसारी गर्न पहिला नि अलिअलि त हो, तर विगत केही महिना यता चाहिँ बढी बाक्लो छ अहिले सम्भावना। त्यसले के सङ्केत गर्छ भने पुष्पकमल दाहाल आफै उनको सुरक्षित अवतरण हुन्छ भने, राज संस्था फर्क्यो भने उनले त्यो अनकनाई जस्तो गरेर स्वीकार्नु पर्ने स्थिति आउँछ, त्यस्तो देखिन्छ। त्यो कम्युनिस्टको यो देखियो। नेत्रविक्रम चन्द, सीपी गजुरेल अनि अब मोहन वैद्यहरू, अब उनीहरूमा चाहिँ पहिला राष्ट्रियतालाई प्राथमिकता दिउँ। अहिलेको समस्या समाधान गर्नु भनेकै राष्ट्रियतालाई उच्च प्राथमिकता दिएर बाह्य प्रभावबाट नेपाललाई मुक्त गरौँ। बाहिर अनुचित प्रभाव त एड लिनु, कोअपरेसन लिनु त प्रभावै भयो नि, त्यो भने होइन। अनुचित प्रभाव कसैले नेपालमाथि लाद्न नसकोस् भन्नको लागि के गर्ने भन्दाखेरि उनीहरू वास्तविक रूपमा राज संस्थाको बारेमा पनि उनीहरू अलिक खुलै मन राख्छन् कि भन्ने लाग्छ मलाई। यदि कसैले त्यो इनिसिएटिभ लियो भने है, उनीहरूलाई पुरा राज संस्थापट्टि मोह हुँदै होइन। उनीहरू त गणतन्त्रवादी नै हो, तर राष्ट्रियतालाई पहिलो प्राथमिकता राखौँ। अनि त्यो राख्दाखेरि ठुलो समूहले राज संस्था अहिले चाहिन्छ यही कारणले स्थायित्वको लागि भन्यो भने अनकनाइकन भने उनीहरू मान्न सक्छन्, अरू लाभ हुन्छ मुलुकलाई भनेर भन्ने लाग्छ। त्यसलाई कसले संयोजन गर्ने भन्ने एउटा प्रश्न। अब दोस्रो कुरा चाहिँ के छ भने अभियन्ताहरू जुन अघोषित रूपमा वा अलि
सानो अहिले त सानै रूपमा सङ्गठित हुँदैछन्। अब यी ठुला दलले अवसर गुमाए र यहाँ चाहिँ अनिश्चितता बढ्दै गयो भने त्यो उदाउन सक्छ ठुलो शक्तिको रूपमा भन्ने छ। त्यसलाई अहिले लम्ब्यो यो अहिलेको अवस्था भनेदेखि अहिले त केपी ओली प्रधानमन्त्री भइरहे पनि अब महन्त ठाकुर भए पनि शेरबहादुर देउवा भए पनि आम नेपालीलाई त केही फरक नपर्ने हो भन्ने निष्कर्ष त सबैले बनाइसके नि त। त्यो अवस्थामा अब त्योभन्दा पछिको परिदृश्य कस्तो छ भनेर हेर्दाखेरि राज संस्थाकै कुरा आयो। अनि राज संस्था र भावी दिनको राजनैतिक व्यवस्था कस्तो हुन्छ, खालि राजा आएपछि सबै कुरा मिल्यो भन्नेमा अरू दलहरू त्यसमा सन्तोष हुँदैनन्, हुने कुरो पनि आएन। आखिर उनीहरूको पनि सर्टेन सिद्धान्त छ, सर्टेन मान्यता राखेर आएको। खालि अहिले हामी चुक्यौँ, अरूले फाइदा लिने भए, त्यस कारणले राज संस्था माथि चाहिँ पुनर्विचार गरेर पुनर्बहाली गर्ने कि भन्नेमा अरू समूहहरू पनि छन्। अब राप्रपाहरू त पहिलेदेखि राजाको नाम त टाइममा लिँदै आएकै हुन्। अभियन्ताहरू पनि टाइममा विभिन्न किसिमले विभिन्न दृष्टिकोण राखेर राज संस्था चाहिन्छ भन्ने पनि छन्। कोही चाहिँ राज संस्था चाहिन्छ भनेर स्पष्ट रूपमा नभन्ने, भित्रभित्र अरू अभियन्तासित होइन, स्थिति राम्रो माहौल राम्रो भएपछि राज संस्थाको लागि हामी कहाँ नकार्छौँ र भनेर चर्को स्वरमा बोल्ने अभियन्ताहरू पनि, ठुलै जुलुस ल्याउनेहरू पनि भित्रभित्र चाहिँ त्यो कुरा गरिरहेछन् उनीहरूले। हजुर, कङ्ग्रेसको के छ अहिलेको परिस्थिति? किनभने उसले चाहिँ जसपा मादक समूहका मानिसहरूलाई तत्कालै मिटिङ गरिरहेको अवस्था छ। कङ्ग्रेसको के छ यो पछिल्लो राजनीतिक घटनाक्रमको विषयलाई? अब यसलाई चाहिँ उनीहरूको अभिव्यक्तिहरू हेर्दा पछिल्लो समय, पछिल्लो 4-5 दिन यता केपी ओलीले पनि भन्न थालिसक्यो। केपी ओलीले भनिरहेको छ, शेरबहादुर देउवाले नै पनि पुष्पकमल दाहाललाई पहिला हामीले पटक बन्नुहोस् हामीतिरै आउनुहोस् तपाईँ भन्दाखेरि केपी ओलीतिर गए। अहिले ठुलो हन्डर खाएर अब मै कहाँ आइरहेछन् भन्नुको मतलब यता घुर्की पनि लगाए शेरबहादुर देउवाले, यतै हो हामी भन्ने सङ्केत दिए जस्तो छ शेरबहादुरले कि यतै माधव कुमार नेपाल अथवा पुष्पकमल दाहालसित मिल्नेमा जस्तो लाग्यो। पछिल्लो 48 घन्टा यता उहाँहरूको त 24 घन्टामा फरक हुन्छ। कोइरालाहरू को चाहिँ उनीहरूसित यो केपी ओलीसित लागेर कङ्ग्रेसले ठुलो मत ल्याउन सक्दैन भन्ने छ रे भन्नमा आएको छ कोइरालाहरूको। अब गगन थापा यिनीहरूले पनि एउटा चाहिँ नेपाली कङ्ग्रेसको संसदमा चाहिँ जस्तै गगन थापाको पनि पहिला टाइममा नचुक्या त होइन नि, विभिन्न अवसरमा चुक्या छ, तर अहिले परिपक्वता बढी पाएको देखिन्छ, परिपक्वता देखिन्छ नै, होमवर्क गरे देखिन्छ, टिम बनाएर देखिन्छ। ल पार्लियामेन्टमा नेपाली कङ्ग्रेसको तर्फबाट सशक्त रूपमा बोल्ने को हो ल भन्नुहोस् त भन्दाखेरि गगन थापाको नाम देखिन्छ। म उनको ठुलो मित्र पनि होइन, एकपटक बाहेक कहिले भेट पनि भएको छैन, एउटा सार्वजनिक कार्यक्रममा भए छैन, तर त्यो तारिफ गर्नुपर्ने थिएन, केही मिहिनेत त गरेका छन्। तर उनीहरू टाइममा छलफल गर्दाखेरि कृष्ण सिटोला, शेखर कोइरालाहरू एक आपसमा कुरा गर्दाखेरि के देखिन्छ त भने त निकै ग्रुप यतातिर देखियो, शेरबहादुर माता अर्को कुनामा देखियो, रामचन्द्र पौडेल पनि यही ग्रुपमा आउँछन्, ढिला कि चाँडो अहिले आइसकेका छन् आउन त यो समूह ठुलो भएको छ। र रामचन्द्र पौडेल त पटक संसद विघटन गर्ने नै केपी ओली हुन्। अब अहिले पुनर्बहाली भइसकेपछि अब त्यही सरकारसित जाने कसरी? असंवैधानिक कार्य गर्यो भनेर हामीले भने हो, असंवैधानिक ठहर्यो पनि सर्वोच्चको निर्णयअनुसार। अनि हामी कसरी उनीसित मिल्ने त सार्वजनिक रूपमै भनेका छन् भन्दाखेरि अहिलेको समयमा अङ्कगणितलाई आधार बनाएर फेरि शेरबहादुर देउवा केपी ओलीको समर्थनमा प्रधानमन्त्री हुने हो भने वा कोलिसन गभर्मेन्ट त्यसरी बन्ने हो भने नेपाली कङ्ग्रेसलाई राम्रो गर्छ जस्तो मलाई लाग्दैन। अरूलाई मुद्दा बन्छ ठुलो, अरूलाई त्यसै मुद्दा दिइएको हुन्छ, त्यसैले उनीहरू जानु नहुने हो र जाँदैनन् जस्तो लाग्छ। तर केपी ओलीले अब रात दिन उनका निकटका मान्छेहरूले स्वाभाविक रूपमै नयाँ रणनीति बनाइरहेछन्। तर मुलुक अहिले यही बन्दी बनिएको छ। यिनीहरूको झगडा, सङ्कुचित झगडा मै मुलुकको राजनीति अडिने, सबै कार्यक्रम त्यसैमा सीमित हुने, त्यसो गर्दाखेरि मुलुकले चाहिँ निकास पाएन। मुख्य कुरा चाहिँ यो भयो। अब यस अवस्थामा कम्युनिस्टको पनि के देख्यो भने 4+1 भनौँ न। अब किन रामबहादुर थापालाई चाहिँ पछि मात्र निर्णय गरे? उनीहरूलाई थाहा नपाए कि, नदेखे कि
नचिनिया कि भुल्या कि पहिला 4 जनामाथि कारवाही गरे, पछि भोलिपल्ट मात्र अनि रामबहादुर थापालाई गरे, तर 5 जनालाई उनीहरूले निष्कासित गरे उनीहरू शान्त नरहने भयो। यो 5 जना निर्लज्ज हुनुहुन चाहिँ कोही मान्छे पनि सफा दिलले भन्यो भने उनीहरू त माओवादी भएर लड्या हुन्, जे कुरा गरे पनि जसरी गरे पनि त्यो पछि त्यहाँबाट लडेपछि ए बाबा हो भनेर हामी चाहिँ एमालेमै छौँ, हामी अब उता फर्किँदैनौँ कुनै पनि हालतमा, यो सांसद पद जनताको नासो जनतामै होस्, हामी यहाँ रहँदैनौँ भन्न आफै छोड्नुपर्ने हामी, र अब त चुनाव लड्ने हामी फेरि म्यान्डेट लिएर आउँछौँ, तिमीहरूलाई लोप्पो खुवाउँछौँ पुष्पकमल दाहाललाई भन्नुपर्ने त्यो हुत्ती कहाँबाट हुनु? बाहिरको सहयोगबाट हतियार लिएर यहाँ 17,000 नेपाल मार्नेमा पुष्पकमल दाहाल मात्र होइन, यिनीहरू पनि हुन्, कमान्डर भन्ने भनिरहेको थिए नि त, यिनीहरू पनि हुन्। अब रामबहादुर थापालाई त अब विभिन्न कारणमध्ये उनीहरूको त्यहाँ पारिवारिक समस्या छ, किनभने त्यहाँ मुद्दा चल्ला भन्ने छ उनीहरूको विरुद्ध, त्यो कारणले उनी यतैतिर भए। त्यसैले त त्यत्रो सामिप्यता हुँदाहुँदै उहाँ पम्पा भुषालले कन्भिन्स गरेर ल्याउन सकेनन् नि। त यिनीहरू के भयो भने अहिले हाँसो चाहिँ के भइरहेछ भने 46 सालपछि रातारात पञ्चहरू काङ्ग्रेसमा गए, त्यत्र लाखौँ पञ्चहरू थिए, कतिजना एमालेतिर गए, धेरैजना काङ्ग्रेसतिर गए। चैते काङ्ग्रेसी भनेर नवआगन्तुक काङ्ग्रेसीलाई चैत काङ्ग्रेसी भन्थे। अब यिनीहरूलाई पनि पछि टिकट नपाउने एमालेहरूले, ओली समूहका एमालेहरूले चैते एमाले भन्छन्। अब रामबहादुर थापा चैते एमाले भए, अनि लेखनाथ भट्टहरू पनि चैते एमाले भए यिनीहरू चाहिँ। अब यिनीहरूले यसै गरी होच्याउँछन्, जसलाई टिकट लिने समयमा असर पर्छ, टिकट पाउँदैनन्, यिनीहरू मन्त्री भने पनि चैतेहरूले मात्र पाए, हामीले पाएनौँ भन्ने नै भए। अनि नेपाली काङ्ग्रेसले पनि पहिला आफूलाई चैते काङ्ग्रेसी भनेर अरूले व्यङ्ग गर्थे, त्यही कुरो अब यिनीहरूलाई लगाउँछन्, खोइ तपाईँहरूले त उहाँ चैते एमाले भन्छन् भनेर जनताले भन्ने नै भए। तर कम्युनिस्टहरूको इमेज चाहिँ यिनीहरूको झगडाले नेपालमा गयो, जबकि विश्वमा नेपालमा कम्युनिस्ट नाम गरेको दलले दिएको भूमिका चाहिँ संसारमा कहीँ पनि छैन। किन यहाँ चाहिँ पार्लियामेन्ट्री सिस्टम अन्तर्गत पटक पटक कि मेन अपोजिसन पार्टी कि सत्तारूढ दलै भएको कम्युनिस्ट पार्टी यत्रो पटक हुँदा 5-7 चोटि प्रधानमन्त्री भइसके, मनमोहन अधिकारीदेखि लिएर उहाँ पुष्पकमल दाहालै 2 चोटि भइसके, 3, उहाँ केपी ओली 2 चोटि 5, माधव कुमार नेपाल 6, बाबुराम भट्टराई 7, हैन। यसरी प्रधानमन्त्री भइसकेपछि अन्त त्यसरी भएको छ नि पार्लियामेन्ट्री सिस्टम अन्तर्गत, मल्टिपार्टी सिस्टम अन्तर्गत नामधारी चाहिँ कम्युनिस्ट, तर यिनीहरू कम्युनिस्ट होइन भनेर हामीले होइन, अधिकांश गैर एमाले र माओवादी वामपन्थी दलहरूले यिनीहरू कम्युनिस्टै होइन भनेर चितबहादुर केसीदेखि लिएर नारायणमान बिचुचेहरू लिएर पूर्व माओवादी एकीकृत पार्टी भनौँ न, अहिले पनि माओवादी हुन्, सिपी गजरेरले भन्दै गएको हो, मोहन वैद्यले त उहाँ सिटै छोडेर गएको हो उनले भन्दाखेरि कम्युनिस्टहरू खास के हुन् नेपाली कम्युनिस्टहरू चाहिँ भन्दाखेरि यिनीहरू चाहिँ नाङ्गेझार भए, यही देखिन्छ। हजुर। पछिल्लो समय वास्तवमा भन्ने हो भने नेपालको राजनीतिमा ठुलो सङ्कट पैदा भएको छ। जति बेला पनि राजनीतिक भूकम्प आउँछ भनेर त्यस्ता खालका कुराहरू आइरहेका छन् र यहाँ लगायतका थुप्रै जानकारहरूले सेना भनेर भनिरहेका छन्। सेना तयारी अवस्थामा पनि छ, उसले सङ्केत पनि गरिरहेको छ भन्ने कुरा छ। सेना कसरी आउने खास कुरो चाहिँ के हो? सेना चाहिँ कि सरकार पक्षले नै भने अहिलेलाई केपी ओलीले नै के क्राइसिस क्रिएट गर्यो भने सेना आउनुपर्ने स्थिति हुन्छ कि सङ्कटकाल घोषणा भयो भने सेना आउन सक्छ। दुईटा सङ्कटकाल घोषणा गर्ने त प्रधानमन्त्रीले को सिफारिसमा हो, सङ्कटकाल घोषणा गर्ने त प्रधानमन्त्रीको सिफारिसमा। अब तेस्रो भनेको चाहिँ राजा ज्ञानेन्द्रको भूमिका कस्तो हुन्छ, के हुन्छ, उनले के सोचेका छन्, उनले सोच्दैमा सेनाले कु गर्ने त होइन, तर राजाको भूमिका स्ट्रङ नभइकन सेना मुभ गर्छ जस्तो मलाई लाग्दैन। यदि यहाँ केही एक्सन भयो भने भनौँ इमर्जेन्सी लागू भयो, सेना आयो भनेदेखि तत्काल वा लगत्तै केही समयपछि राजाको पुनर्बहाली हुन्छ। त्यो किनभने नेपालमा यो चाहिँ मेरो ठोकुवा नै हो,
नेपालमा बिना राज संस्था सेना आएर लामो समय जानै सक्दैन, ऊ टिक्दैन र थोरै समय ऊ बस्यो भने पनि उसको छवि बिग्रिन्छ। त्यो सन्तुलन गर्न सक्ने वातावरणै छैन। राजनीतिक दलहरूको छवि खत्तम भएर त अहिले राजाको कुरा हो नि। यिनीहरूले राम्रो काम गरे भए राजा ज्ञानेन्द्रको के काम अब हटिसक्यो, अब चाहिँदैन भनिहाल्थेँ नि। यिनीहरूले राम्रो काम गरे भए मैले नि भन्थेँ नि, किन चाहिने राजा, चाहिँदैन। अब त जनताको छ रे, जनताले नै सञ्चालन गर्छ, राष्ट्रध्यक्ष जनताकै छोराछोरी हुन्छन् भने। अब हामीले रामवरण यादवलाई हेऱ्यौँ र विद्यादेवीलाई हेऱ्यौँ भने उनीहरू त दलीय राष्ट्रपति हो कि निष्पक्ष सब आम नेपालीको राष्ट्रपति हो भन्ने त भएन नि। हुन त रामवरण यादवको देखिने गरी विद्यादेवी भण्डारीको जस्तो भूमिका त थिएन। तर दुइटैको त दलीय हिसाबले हो। उनीहरूले आफू वरिपरि राखेका सल्लाहकार आफ्नै दलका त राख्या हो नि। रामवरणले पनि त्यही गरे हो, यिनले पनि त्यही गरे हो भन्दाखेरि बिना राज संस्था यहाँ स्थायित्व आउँदैन। सेनाले पनि राम्रो भूमिका कुनै हालतमा खेल्न सक्दैन, किनभने उनलाई सञ्चालन गर्ने के विद्यादेवी भण्डारी राष्ट्रपतिको रूपमा र त्यत्रो इमर्जेन्सी रुल हो, त्यस्तो विशेष खालको ट्रान्जिसनल गभर्नमेन्ट बन्यो भने सेनालाई पत्याउँदैनन् अरूले। सेनाले चाल्ने कदम भनेको राजाको स्पष्ट सङ्केत आयो भने त्यो अनुरूपको उनले भूमिका खेल्ने। उसले क्राइसिस पनि हेर्छ। नेपालीहरूले दुःख पाउने र अझ दुःख पाउने भने अन्यल हुने, विकासको गति ठप्प हुने। दाबी त उहाँ कहिले आफ्नो दलका पहिलाको पुष्पकमल दाहालले कामै गर्न दिएनन्, माधव कुमारले कामै गर्न दिएनन् भन्ने, त्यसको भोलिपल्ट फेरि यो काम गर्यो भने 101 वटा उपलब्धिहरूको फेरस्त त केपी ओलीले दिएका थिए। यहाँ त यस्तो छ, तर काम गर्न कसैले पनि केही पनि सकेकै छैन। अनि एउटा सपनाको कुरा चाहिँ नगरौँ है, जस्तै मेलम्चीको कुरा। ए बाबा, मेलम्चीको कृष्णप्रसाद भट्टराईले 47 सालमा कुरा गर्दा त्यो रातारात उनलाई आइडिया आएको जेलमा बसेको बेला होइन नि। उनको निकै त्यो बेलामा त्यो ट्रान्जिसन पिरियडमा उनको भूमिका प्रभावकारी रह्यो अहिले हामीले हेर्दाखेरि। तर मेलम्चीको भोलिपल्ट उनीहरूले कसरी जाने त? त्यो पञ्चायतकालमै राजा वीरेन्द्रले को समयमा मेलम्चीको कन्सेप्सन क्लियर भइसकेको थियो। तर के त्यसलाई अझ अगाडि बढाउनुपर्छ भनेर बहुदलीय व्यवस्था अन्तर्गतै भन्नु पर्यो। हामीले 47 सालदेखि नै संविधान पनि आयो, कृष्णप्रसादले नि उठाए। अब अहिले क्रेडिट यिनीहरूले लिए पनि राजा वीरेन्द्रदेखि ल्या हो। अब भोलिका दिनमा सपना देख्नु भने आउनुहोस्, मलाई म यो गर्ने भन्न हालिदिन्छु यहाँ जाउँ। अनि भोलि चाहिँ सबभन्दा पहिला भोलिका दिनमा सबैभन्दा पहिला उहाँ पिखहरूले सपना देख्नु भएको थियो भनेर तपाईँले लेखेको हुन्छ। यो देखेँ, ट्रेन पनि आउँछ, यो पनि आउँछ, मेचीदेखि महाकालीसम्म ट्रेन पनि पुग्छ, अधिक 5वटा प्रान्तहरूमा ट्रेनको लिकेज पनि हुन्छ भनेर सपना देखाए भरमा हुँदैन। त्यो त डेलिभर गर्ने कि कन्भिन्सिङ क्रिमिनलले प्रोजेक्ट ल्याएर अगाडि बढायो भने चाहिँ हुन्छ। हुन सकेको छैन। यो अन्यलको स्थितिमा अब के गर्ने भन्दाखेरि अब आमूल परिवर्तन हुनुपर्छ। अनि यसमा अब बाबुराम भट्टराई जस्तै उनको छवि त निकै ख्याल आइसक्यो उनमा। पटक पटक उनी कहिले यता पल्टिने कहिले उता पल्टिने। तर उनले केही बोल्दाखेरि दक्षिणको केही भनाइ आउँछ कि भन्दाखेरि अब उनले गोलमेजको कुरा गरिरहेछन् पछिल्लो समयमा। गोलमेज भने सबै विचारधाराहरूको प्रतिनिधित्व हुने गरी छलफल गर्ने भने हो। सबै प्रतिनिधित्व सबै समूहको भन्दाखेरि राप्रपा त पहिलेदेखि नै थियो नि। भन्दाखेरि त स्पष्ट रूपमा राजावादीहरूको राजाका राजा चाहिन्छ नेपालमा भनेर स्पष्ट रूपमा आएको अरू घटकहरूको पनि प्रतिनिधित्व हुने गरी त्यो कुरा गर्ने र एजेन्डामा पनि राख्ने भन्न खोजे जस्तो छ एउटा। र यस्तै गोलमेज होला वा अरू किसिमको केही कुरा भएन भने क्राइसिस अगाडि बढ्छ, अन्यल बढ्छ र त्यहाँ त्यो प्रसव पीडा गाह्रो हुने भएले अलि अप्ठ्यारो पर्छ राजनीतिक कर्मीहरूलाई, ठुला नेताहरूलाई। त्यसरी आउनु पर्यो। यदि एकदम कम्प्रोमाइजिङ पोजिसन एडजस्टमेन्ट गर्ने, विविध विचारधारालाई राख्ने। 72 सालको संविधानमा चाहिँ राज संस्थाबारे वा अहिले उपलब्धि भने बारे आम जनताको बिच छलफलै भएन र त्यो बेलामा रातारात बनेको संविधान सभामा त्यो विषय नै उठाएन र बुँदागत छलफल पनि भएन। यो त सबैले माने हो। भन्दाखेरि त्यो नमानेकोले अब त्यो जहाँ चुके उनीहरू त्यसलाई करेक्सन गर्नलाई गोलमेज वा अरू किसिमको प्रक्रिया ल्याउनु पर्यो। अब जहाँसम्म यही कुरामा चाहिँ
राजा ज्ञानेन्द्रले उनको इच्छा छ कि छैन के भन्ने पटक पटक पनि आइरहेछ। कतिलाई चाहिँ उनले केही गरे हुन्थ्यो, उनले केही भन्दैदेखि अलिक कुरा अगाडि बढ्थ्यो कि भन्ने आशा भएको हो। अब त्यसमा म आफैलाई चाहिँ के लाग्छ भने त्यसो भन्नु उनले भने पनि त छैन नि। एक दोस्रो कुरो, जसले चाहिँ उनी स्पष्ट रूपमा आउनु भन्छ नि, स्पष्ट रूपमा हामी चाहिँ यो चाहन्छौँ भनेर राखे भइहाल्यो नि त। राजा ज्ञानेन्द्रलाई माया गरेर हामी दिन त दिने, तर पहिला आफ्नो कुरा राख न भन्ने त होइन नि। हामीलाई राष्ट्र संस्था चाहिन्छ, हामी योभन्दा बढी भूमिका दिन सक्दैनौँ, ल यही यसरी राख्ने भनेर आफू चाहिँ प्रस्ताव लगे भइहाल्यो नि स्पष्ट रूपमा। हामीले त त्यसो गर्नुपर्छ स्पष्ट। यहाँ मेरो सङ्गठन भावी म चाहिँ यस भूमिका चाहन्छु भनेर म स्पष्ट रूपमा जान्थेँ। कुनै फोरममा मैले भाग लिनु हो भने यो भूमिका यसरी दिए हुन्छ भन्छु। अहिले तत्कालको लागि म 47 सालको संविधान भन्छु। जसरी राजाप्रति अहिले सङ्केत गरिरहेछन्, पूर्व राजाले मेरो भूमिका चाहिँ यस्तो हुनुपर्छ, मैले यो गर्नु, यसमा अधिकार हुनुपर्छ भनेर त्यसरी खुलेर आउने सम्भावना रहन्छ। मलाई चाहिँ ठुलो अब किनभने मलाई त सङ्कोच छ अरूले जस्तो लाए पनि। मैले भने आफैलाई पक्का एकिम नलाइकन कसरी भनौँ भनेर मलाई त्यसरी आउँछन् जस्तो लाग्दैन। म्यासिभ ठुलो र्याली भयो, जनसमर्थन ठुलो भएर स्ट्रिटमै आयो भने आउँछन्, होइन भने उनी आउँदैन। र अहिलेसम्म पनि उनले सार्वजनिक रूपमा मेरो पुनर्बहाली होस्, म यस्तो हुँ भनेर त भनेको छैनन् नि। अनि मैले यसो ल्याउँ पनि किन भन्छन् त? उनले मैले नासो हो, नासो दिएको नासोको रूपमा दिएको छ है। भाषा त त्यसैमा उनीहरू त परिपक्व छन्, कति कुरामा त चुक्दै नचुक्या भने होइन मैले, तर परिपक्व पनि छन् नि। त्यस कारणले हामी प्रस्ताव राख्न सक्छौँ। जस्तै मैले एउटा म त कुनै सङ्गठनमा लागे नि होइन, पटक पटक भन्छु है, र मलाई यस्तो भूमिका दियो भनेर मैले काहीँ सार्वजनिक रूपमा फेरि निवेदन पनि हालेको छैन। नहाल्दाखेरि 47 सालको संविधानै प्रस्थान बिन्दु हो। मैले पो भने अर्कोले योभन्दा अर्को राम्रो वा आम नेपालीको विश्वास जित्दै गरी अर्को प्रस्ताव ल्याए नि त हुन्छ नि। यहाँ अहिले राजा ज्ञानेन्द्रलाई माया गरेर पुनर्बहाली गर्न खोजिया त होइन नि, राज संस्था चाहिन्छ भनेर। त हामीलाई यस्तो राज संस्था चाहिन्छ भनि भइहाल्छ नि। अनि हामीलाई यस्तो राज संस्था चाहिने हो, यसमा अनुकूल पर्यो, भोलिका दिनमा जब बन्न लाग्यो त छलफल त भइहाल्छ नि। त्यो प्रस्ताव राखेपछि त्यो अगाडि बढ्ने भयो भनेदेखि डाइरेक्टली इन्डाइरेक्टली हरेक किसिमले त्यो छलफल हुन्छ, प्रस्ताव हुन्छ, नहुने कुरै छैन। यति पनि नजाने अब त्यो कुरै नगरी हुन्छ। तिनीहरूले चाहिँ कहीँ पनि कुनै पनि फिल्डका विज्ञ हुनै पर्दैन। पछिल्लो समय उहाँको सक्रियता भ्रमणलाई हेर्दाखेरि फर्किने उहाँको सङ्केत र रुचि चाहिँ देखिन्छ। होइन, रुचि त पक्कै छ। एउटा कुरो चाहिँ रुचि चाहिँ छ, तर रुचि छ त्यसैले बोलेर आउनु पर्यो भन्नु भएन। उनले बोलेनन् रे, हामी जबरजस्ती किन भन्ने? हामीलाई त जबरजस्ती राज संस्था चाहियो हो स्थायित्वको लागि। उनको व्यक्तिगत माया गरेर त कुनै हालत नि होइन, उनको व्यक्तिगत माया गरेर त होइन नि। माया त्यति आउने भए आऊ नआउनु आऊ भनेर त्यो घुर्क्याउने त मैले त सुहाउँदैन। अनि उनले त्यसरी नमाएपछि हामीलाई राज संस्था चाहिने, यस खालको हामीलाई चाहिन्छ भन्ने हामीले प्रस्ताव गर्ने हो। परिवर्तनको दिन नजिक छ भन्न सकियो। निकै अब मैले त निकै बाहेक निकै नभन्दाखेरि त यहाँ कतिले सुरुदेखि नै उहाँले भने हो अब आउने भयो भनेर ढोक्क परेर आउनु भयो ल क्या बात भनेर धन्यवाद मलाई दिएको छैन। आएन भने उनीहरूलाई चाहिँ उस्तै राजालाई घोर्क्या जस्तै आउँदै आएन। 2 वर्षदेखि आउँछ भने न्यू वर्षदेखि परिवर्तनका सङ्केतहरू भने अहिले पनि सङ्केतै भने हो। अनि म फेरि भन्छु 30 वर्षदेखि समृद्धि ल्याउँछु यो मुलुकमा, स्थायित्व ल्याउँछु होइन भने सबले बराबरीको अवसर पाउँछन्, इक्वल अपर्च्युनिटी पाउँछन् भन्ने नेताहरूलाई पटक पटक जिताएर भ्रष्टाचारी गर्न दिएर, थप भ्रष्टाचारी बन्न दिएर अनि ठुला भ्रष्टाचारी बन्न दिने नेपालीहरूले हामीले त विश्लेषण गर्दाखेरि तत्काल अहिलेको कुरो 2 महिनामा मिलेन वा 4 महिनामा मिलेन भने पनि विश्लेषण गर्ने हो हामीले। र विश्लेषण गरेको मैले परिवर्तन देखेकै छु। खालि नेताहरूमा उनीहरूको मुभमेन्ट कता हुन्छ भनेर हो। तपाईँ एउटा यहाँ बौला राँगो एकातिर गएको छ, राजनीति पनि बौला छ, राँगो यता जानला भने फेरि राँगो त दायाँ पनि जाला बायाँ पनि जाला, कसरी जान्छ? राजनीति त्यस्तो भएले पो त विश्लेषण गर्नलाई त एकदम प्रेडिक्टेबल सिद्धान्तमा कोही रहन्छ, सार्वजनिक रूपमा केही वक्तव्य दिए भने त्यही अनुरूप काम गर्छ भने पो विश्लेषण मिल्छ। अहिले त डाइरेक्सन यसरी भने फलानुको मुभमेन्ट यस्तो छ, फलानुको मुभमेन्ट यसरी छ भने नि। जस्तै मैले अस्ति नि भनेकै थिएँ हो, भारतीय के अरे अमेरिकी दूतावासका प्रतिनिधिसहित शेखर कोइराला, गगन थापाहरू बसेर लाजिमपाटको कुनै होटलमा त छलफल गरे हो नि त
नगरे त होइन नि त। उनीहरूको छुट्टै फेरि भारतीय राजदूतसित पनि भएको छ छुट्टै, ती मध्ये केहीको हगि। तर खालि त्यहाँ पुष्पकमल दाहालले चाहिँ के उनको आफ्नो कुरा राखेका छन् भनेदेखि भारतीय राजदूत र अमेरिकी राजदूत एकै ठाउँमा बसेर यो कुरा गर्नु पर्यो, यो कुरा भने त्यहाँ गरेको कुरो के हो उनीहरू नै जानु, यस्तो छ। त्यसैले अन्यल कायम छ अनि अनिश्चितता कायम छ। यसै बिचमा अब परिवर्तन भन्दाखेरि यो यही रूपमा जाँदैन। ट्रान्जिसनल गभर्मेन्ट बन्नै पर्छ, ट्रान्जिसनल गभर्मेन्ट। त्यो गभर्मेन्ट चाहिँ अहिले चुनाव थाँती राख्छ, तत्काल चुनाव पनि हुँदैन। अनि त्यो थाँती राखेपछि यहाँ कुरा कटकट के छन् त्यो सबैलाई एड्रेस गरेर अनि मुलुक अगाडि बढ्छ, नबढिन्जेल हामी अप्ठ्यारोमा परिरहन्छौँ। हस्, अत्यन्त धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण समय र विचारको लागि। धन्यवाद मेरो पनि। हिमाल अनलाइन टिभी।